दर्शकबिन स्वागत छ। यतिखेर बुटवलको जानकी नगरमा जुन घटना भएको छ यहाँहरूलाई सर्वविदितै छ, जानकारी नै छ। एउटा घरमा आफ्नै बुहारीको हत्या भएको भनेर यहाँका जनता आन्दोलित बनिरहेका छन्। यो विषयमा हामी चर्चा गर्नेछौँ। चर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ पुण्य गौतमजी, स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्ते। यो घटनाबारे तपाईँले केही बुझ्नु भएको छ, जानकारी लिनु भएको छ? बुटवल त्यो सहर हो जो मध्यपश्चिमको नाभी जोडिएको केन्द्रबिन्दु पनि हो, व्यापारिक सहर हो। तिनाउ नदीको किनारमा रहेको त्यो सुन्दर सहर जहाँ सिरसिर हावा चल्छ र गर्मीपनको कम महसुस हुन्छ हो। त्यो बुटवलमा यस्तो कुरूप घटना घट्ला भनेर कसैले सपनामा पनि चिताउन सक्दैन। त्यो पनि जानकी नगर भनेको बहुत सभ्य, इमान्दार, शान्तिप्रिय मान्छे बसोबास गर्ने ठाउँ हो, जहाँ ससुरा र बुहारीको बिचको सम्बन्ध भनेको पिता र पुत्री समान हुन्छ, बाउ छोरी समान हुन्छ। त्यो ठाउँमा जानकी नगरमा आज एउटा बुहारीले दिन दहाडै मृत्युवरण गर्नु परेको छ, त्यो पनि आत्महत्याको नाममा। म स्तब्ध भएँ, खङ्ग्रङ्गै भएँ, अचम्म लाग्यो। र एउटी बुहारी जसलाई घरमा बोलाइएको छ र 5 मिनटपछि फोनमा कुरा हुन्छ ससुराली अथवा उनको त्यो घरबाट कि उनले आत्महत्या गरिन्। यो काहीँ हुनसक्छ? यो नाटकीय घटना किन भयो? यस्तो खालको दुर्दान्त घटना किन भयो? यसको जवाफ नेपाली जनताले खोजिरहेका छन् र त्यो परिवारजन अहिले दिगन्त शोकमा डुबेको छ। म ती मृत्युवरण गर्ने, आत्महत्या गरिएको भनिए कि कथित आत्महत्यावाला युवती अथवा ती एक बुहारीलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र उनको परिवारजनमा गहिरो शोक पनि व्यक्त गर्न चाहन्छु। र अपराधी को हो, पोस्टमार्टम रिपोर्टले के भन्छ, त्यसको सत्य तथ्य सूचना र विवरण हामी चाहन्छौँ। जस्तो सम्बन्ध के थियो, कस्तो थियो भन्ने कुरो त हामीले खोलिराख्नु परेन, किनभने ती बुहारी जो वर्षौँदेखि माइतै बस्दै आएकी थिइन् होइन। अब एउटा छोरा पनि थियो, छोरो घरमै थियो। त्यो छोरोको मुख हेर्न आइज भनेर बोलाइएकी बुहारीको एकछिनपछि आत्महत्या गरिन् भनेर खबर पठाइसकेपछि कस्तो के भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर सम्बन्ध भने चाहिँ त्यति राम्रो सुमधुर पहिलेदेखि नै थिएन भन्ने कुरो यसले छर्लङ्ग पार्छ होइन र? यही कुरो त हो। सम्बन्ध बिग्रियो होला, पति पत्नीको बिचमा हुनुपर्ने रिलेसन भएन होला, ससुरा बुहारीको सम्बन्ध सुमधुर भएन होला, अनि त्यसको कारणले गर्दा एउटी चेली, एउटी केही गरौँ लाउँ खाउँ भन्ने उमेरकी चेलीलाई त्यसरी कथित आत्महत्याबाट सिद्धाउनु भनेको यो चान्चुने कुरो होइन। राज्य प्रशासनले के हेरिरहेको छ? दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। किनभने मैले बारम्बार भनेको छु, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। र अपराधी भनेको अपराधी हो। आकाश पाताल, 2 पाताल, यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवनबाट खोजेर भने पनि त्यो अपराधमा संलग्न भएकाहरू जसको हात रगतले कटकटिएको छ उनीहरूलाई 2 पाताल खोजेर भने पनि कानुनले उसको कठालो समाउनुपर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर मैले बहुत स्पष्ट भाषामा भनेको छु। र त्यहाँको बुटवलको जिल्ला प्रहरी कार्यालय, सम्मानित अदालत, सबै सरकारवाला निकायलाई पनि यसमा म आह्वान र अपिल गर्न चाहन्छु। पुण्यजी, हामीले एउटा SMS गरेको, कोही साथीसँग च्याट गरेको चाहिँ फेला पारेका छौँ होइन, जसमा चाहिँ भनिएको छ माइत गयो भने घर जा भन्छन्, घर गयो भने माइत जा भन्छन्, म के गरौँ, मरु कि बाँचौँ भनेर कोही साथीसँग कुराकानी गरेको च्याट चाहिँ बाहिरिएको छ। त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु? यो एक हिसाबले भन्नुपर्दा कतिपय चेलीहरूको दुर्दान्त पीडा हो। यो घरमा बस्यो, एक हिसाबले भन्नुपर्दा तेरै माइती जा, त यहाँ किन आयो कि भन्ने, अनि माइती बस्दाखेरि घरै जा भन्ने। उनी कहाँ जाउन् बिचरा? न उनमा माइतीले बुहारीको छोरीको रूपमा स्वीकार गर्छ, न घरले बुहारीको रूपमा स्वीकार गर्छ। घर न घाट, ओल्लो घर न पल्लो तिर भएपछि मान्छेमा मानसिक रूपमा विक्षिप्तता हुन्छ, विचलन हुन्छ, उसलाई जिन्दगीदेखि हार्न सक्छन्, थाक्न सक्छन्। र एकछिनको लागि यही पीडाले मानौँ उनले ह्याङ्गिङ गरेको, आत्महत्या गरेको हो भने पनि त त्यसलाई कानुन तथ्य प्रमाणले पुष्टि गर्नु पऱ्यो, पोस्टमार्टम रिपोर्ट आउनु पऱ्यो। ल आत्महत्या भन्दै सिद्धियो, फाइल बन्द, यो हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि यसको विषयमा दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। र यो उनको मात्रै होइन, धेरै चेलीहरूको पीडा हो। कोहीले धैर्य धारण गर्छन्, समय परिस्थिति कोर्छन्, कोहीले सक्दैनन्, त्यो बेग्लै कुरा हो। र यो बुटवलको जो घटना घट्यो, बुटवल म पनि बसेको ठाउँ। आत्महत्या गरिन् पनि कसरी भनौँ, किनभने म अब विदेश जान्छु, कमाउँछु, आफ्नो जिन्दगी सुधार्छु भनेर चाहिँ लगभग अन्तिम तयारीमा पनि थिइन्। उनी विदेश जान्छु भनेकी थिइन् भन्ने लगभग कुराहरू पनि बाहिरिएका छन्।
भनेपछि त उनले त त्यो मर्छु भन्ने सोच त नबनाएको होला नि त। विदेश गएर कमाएर मेरो जिन्दगी बनाउँछु भन्ने सोच बनाएको व्यक्तिले कसरी आत्महत्या गर्ने? त्यो भनेको त अन्तिम विकल्प हो, जहाँ म केही गर्न सक्दिनँ अब यो दुनियाँमा भनेपछि मात्रै मान्छेले चाहिँ आत्महत्याको बाटो रोज्ने हो। तर यहाँ त उनी कमाउने बाटो, आफ्नो जिन्दगी सुधार्नेतर्फ त सोचेको देखिन्छ नि त। 84 लाख जुनियरमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेहरू चिना कुण्डली किन हेराउँछन् नजाने मलाई थाहा छैन। तर भनिन्छ अब देवदेवताको अस्तित्व स्वीकार गर्नेहरूले के भन्छन् भने देवता पछिको 84 लाख जुनीमध्येको सर्वोत्कृष्ट जीवन मान्छेको। अनि मान्छेले एक बारमा प्राप्त गरेको अमूल्य जीवनलाई जतिसुकै पीडा दुःख कष्ट सपनाहरू समाप्त भए पनि हत्तपत्त समाप्त गर्दैन, किनभने मौका आउँछ पर्खिँदैन, भएको कुलो फर्किँदैन। एक बारको जुनीमा यो ग्रहलाई टाटा बाई बाई अलविदा गरिसकेपछि के हो भन्ने हुन्छ। उनी जीवनसँग हार्ने थाक्ने जीवन सङ्घर्षबाट चाँडै पलायन हुने टाइपकी युवती थिएनन्। उनी त्यो बुहारी थिएनन् जसले नौनारी फत्रके गलाओस्, ओठ तालु खङ्ग्रङ्गे सुकाओस् र तपाईँले भने जस्तै उनीसँग हजार सपना थिए, जिजीविसा थिए, आफ्नो परिवार आफ्नो घर सुखी राख्ने, विदेश जाने, आर्थिक रूपमा जो गर्ने, आफूलाई सक्षम बनाउने उनका सपनाहरू हुँदाहुँदै जिजीविसा हुँदाहुँदै कुनै पनि मान्छेले आत्महत्या गर्छ, कुनै पनि स्त्रीले आत्महत्या गर्छन् भनेर सोच्नु फकटिया कुरा हो। अब कहिलेकाहीँ आवेशपूर्ण तरिकाले पागलपन सवार भएर मान्छेले क्षणिक त्यस्तो खालको दुर्भाग्यपूर्ण डिसिसन गरेका विलक्षण घटनाहरू पनि छन्, त्यो अपवादको रूपमा आएका छन्। त्यसमा पनि त तथ्य र प्रमाणले पुष्टि गर्नु पर्यो। हामी चाहन्छौँ यो घटनामा त्यस्तो नभएको होस्। र एउटै कुरो के हो भने उनलाई कतै त्यो उनको घर परिवारमा आँखाको कसिङ्गर भएको हुनाले उनलाई सदाको निम्ति पन्साउने चेष्टा त गरिएन। सदाको निम्ति उनले यो खालको निर्दयी फैसला लिइन् भनेर अफवाह फैलाएर उनलाई समाप्त त पारिएको होइन भनेर बेनिफिट अफ डाउट शङ्काको सुई त्यता तेर्साउन मिल्छ। अब अनुसन्धानको सुई कता तेर्सिन्छ, कम्पास कता घुम्छ यो मलाई थाहा छैन। तर एउटा कुरा पक्का हो, तपाईँलाई म प्रष्ट भनिदिन्छु कि उनी जीवनदेखि हार्ने थाक्ने, कलिलै उमेरमा हजार सपनाहरूलाई बलि चढाउने, जिन्दगीदेखि सधैँको निम्ति टाटा बाई बाई गर्ने टाइपकी स्त्री थिएनन्। र कहीँ न कहीँ समथिङ देयर वाज रङ भने जस्तो तपाईँले अनुमान लगाउन मिल्छ। 10 मिनट अगाडि आफ्नो सन्तानको लागि कस्तो के भएछ अथवा स्वास्थ्य अवस्था बिग्रिएछ कि भनेर हेर्न गएकी व्यक्तिले 10 मिनटभित्रमा त्यस्तो फैसला लिन्छन् अथवा 10 मिनटभित्रमा उनलाई हेर्ने कोही हुँदैनन् त्यो घरमा भन्ने त्यो शङ्का त त्यहाँ देखिन्छ नि, होइन? यो अचम्मै भयो। 10 मिनटसम्म आफ्नो घर परिवार आफ्नो फ्यामिलीको चिन्ता गर्ने, भविष्यमा अनेक खालका सपनाहरू बुन्ने, केही गर्छु भनेर आँट्ने, जीवनमा लक्ष्य लिएकी, हिम्मत नहार्ने, हिम्मतवाली उनी ती जो आत्महत्या गरियो भनेर प्रचारित गरिएको छ घर पक्षबाट, त्यो कुरा पत्याउन पनि गाह्रो छ, लगभग मुस्किल छ। किनभने उनले सहज ढङ्गले जीवनलाई मृत्युको खातामा थन्काइन् भन्नको लागि कुनै प्रुफ छैन, प्रमाण छैन। र म यति कुरा भन्न चाहन्छु कि प्रहरी प्रशासनले पनि यसको हठात फाइल बन्द गर्ने अथवा यसलाई आत्महत्यामै केस दर्ज गर्ने काम गर्नुभन्दा पनि अड्डा अदालतले पनि यो लफडा किन उठाउने भन्नुभन्दा पनि हुन त त्यो घरका परिवारलाई, सासू ससुरा र श्रीमानलाई प्रहरीले पक्रेर लगिसकेको छ, अनुसन्धानको प्रक्रिया सुरु भइसकेको छ। तर पनि यस्ता खालका घटना लगभग दिनानुदिन पनि बढ्दै जाँदैछन्। लगातार हामीले सुनिरहेका छौँ, एउटा घरमा घर परिवारमा एउटा हिंसाका घटनाहरू लगभग दिनदिनै सुनिँदैछन्। त्यस्तै प्रकृतिको घटना फेरि पनि एउटा बुटवलको यो जानकीनगरमा भएको छ, होइन? घरि झापामा, घरि काठमाडौँमा, कहिले चितवनमा, कहिले बुटवलमा, कहिले सुदूरपश्चिम, घरि कहाँ यस्ता किसिमका दुर्भाग्यपूर्ण घटना घटिरहेका छन्। तपाईँले ठिकै भन्नुभयो कि अहिले राज्य प्रशासनको शङ्काको घेरामा रहेको त्यो फ्यामिली मेम्बरहरू, ससुरा सासू आदि इत्यादि सबैलाई न्यायिक हिरासतमा लिइएको छ र अनुसन्धान गरिँदैछ। राजहंस जसरी दुधको दुध पानीको पानी छुट्याउने जिम्मेवारी भनेको राज्य पक्षलाई छ र सम्भवतः न्याय पनि होला भनेर हामी आशा गरौँ। किनभने देशभक्त रक्षकको रूपमा कहलिएको, नेपाल प्रहरी न्यायको मन्दिरको रूपमा कहलिएको अदालत र न्यायमूर्ति ठहरिएका न्यायाधीशहरूले यथोचित फैसला दिनेछन्। निर्दोष कतै फस्ने छैन, दोषी चाहे सातौँ आसमान माथि होस्, चाहे जमिन मुनि छिपोस्, 3 त्रिलोक 14 भुवनमा छ भने पनि यसमा जोडिएका मान्छेहरू कोही नबचोस्। मैले भन्न खोजेको के भने समाजमा जुन ढङ्गको अहिले घटनाहरू बढे, वात्तै हिंसात्मक घटनाहरू, आपराधिक घटनाहरू बढे, हुन त सोसियल मिडियामा धेरै आइरहेको छ। यसको कारण के होला भने मान्छेमा भएको अस्थिरता, मान्छेमा भएको स्वार्थ, मान्छेमा भएको एक खालको विचलनको कारण
र मान्छे लोभी पापी हुँदै जाँदाखेरि यस्ता अप्रत्याशित दुर्भाग्यपूर्ण घटनाहरू घटे होलान्। यसलाई नियन्त्रण गर्नुपर्छ। प्रिभेन्सन इज बेटर देन केयर भन्छ। जस्तै यो घटनामा लगभग दोषी होलान् नहोलान् त्यो परिवार आफ्नो ठाउँमा छ, तर त्यहाँका छर छिमेक जो नजिकैका पनि छन् उनीहरूले सबैले के देखिरहेका छन् भने यो परिवार नै दोषी हो भनेर स्पष्ट रूपमा भनिरहेका लगभग हामीले सामाजिक सञ्जालमा देखि नै रहेका छौँ। ल 2-5 मिनटको दूरीमा रहेको माइती र घर भएकी एउटी चेलीको यो दर्दनाक अवस्थामा मृत्यु हुन्छ भने अन्यको हकमा कसरी सोच्ने, अथवा ती परिवार कस्ता होलान् जसले चाहिँ नजिकै माइती भएकी एउटी चेलीको चाहिँ हत्या गरे कि भन्ने जुन एउटा आवाज उठाइरहेका छन् त्यहाँका स्थानीयले, त्यो कसरी सोच्न सकिएला भन्ने खालको कुरा पनि आउला नि। यसलाई यसरी हेरौँ, जस्तो जहिले पनि छिमेकी वा इष्टमित्रलाई नजिकको साक्षी गवाहीको रूपमा चस्पादित गवाह पनि भन्छन् कतिपय, त्यसरी हेरिन्छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, मैले पनि सोसियल मिडियामा बोलेको, केही वर्ष अगाडि एकजना हाई प्रोफाइल सचिवको श्रीमती ह्याङ्गिङ गरेर मृत्यु भयो भन्ने कुरा बाहिर आयो। पछि त्यो कता कताबाट रफादफा गरियो। डिआइजी रञ्जनराज कोइरालाको घटना के हो त, उनी आइजीको लागि एप्रोप्रिएट पर्सन हरेक हिसाबले उपयुक्त भनियो, तर श्रीमती हत्याकाण्डमा जोडिए उनी। पछि अदालतबाट मुक्त भयो। चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको इजलासले उनलाई मुक्त गर्यो। त्यसभित्रका कन्स्पिरेसी रहस्यहरू धेरै होलान्। के होला, न्यायिक अदालतको हामी सम्मान गरौँ, नम्बर 1। नम्बर 2, हाई प्रोफाइल मात्रै होइन, लो प्रोफाइल फ्यामिलीका समस्याहरू पनि समस्या हुन्। सबैको जीवन त्यति नै मूल्यवान छ। राष्ट्रपतिदेखि रङ्कसम्म, जनतादेखि शासकसम्म सबैको जिन्दगी भनेको एउटै प्रकारको महत्त्वको हुन्छ होला। कसैलाई बढी प्रचार दिएला, कसैलाई कम प्रचार दिएला, सबैको जीवन अमूल्य छ। जीवनको रक्षा गर्नु राज्य प्रशासनको दायित्व हो। म यो कुरा स्पष्ट रूपमा आवाज बुलन्द गरेर भन्न चाहन्छु। र यो मेसुमा जुन ढङ्गले बुटौलमा एउटा घटना घट्यो त्यो दुर्भाग्यपूर्ण हो। कठैबाट उनको कारणले खुकुरीको चोट अचानकले जान्दछ भने जस्तो पीडा शोकको लहर कति छाएको होला त्यो परिवारमा। र यो प्रकारले मान्छेको जीवनै समाप्त हुने जुन खालको प्रपञ्च छ यो एकदमै खतरनाक छ। र यसमा दोषी ठहर भएकाहरूलाई सख्त कारवाही गर्नुपर्छ। महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। यस्तै प्रकृतिको घटना 1 वर्ष अगाडि चितवनमा पनि घट्यो, बाहिर फेर पनि घटिरहेको छ। अब यो अझ मध्य तराई मधेसमा त दहेज दाइजो प्रथाको कारण बुहारीले चित्तबुद्ध दाइजो ल्याइनन् भने अब त्यहाँ ग्यासै खोलेर बुहारी नै जलाएर मार्ने घटना, एसिड हान्ने घटना पनि सार्वजनिक भएको छ। अब यो विभिन्न प्रकृतिको बुहारीमाथि प्रताडना गर्ने, जबकि तपाईँलाई थाहा छ आफ्नो जन्मघर छोडेर रुँदै कराउँदै आफ्नो श्रीमानको घर आउने हर बुहारी भनेको बुहारी मात्रै होइन छोरी हुन्। तिनीहरूलाई ससुरा बाजेले गर्नुपर्ने व्यवहार भनेको वास्तवमै छोरी समानको हुनुपर्छ, तर यहाँ विभेद नगरियोस्, यो कन्सर्न म राख्न चाहन्छु। र यस्तो घटना अब यो पृथ्वी तल कहीँ पनि नहोस्, म यही भन्न चाहन्छु। थ्याङ्क यू।